भोलिको राजा भनेको हिरेन्द्र हो। हेमानीको जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ, उनी रानी होइन राजमाताको रूपमा उहाँ स्थापित हुन्छन्। जो राजा हुन्छ त्यसको आमा राजमाता हुन्छन्। राजाको श्रीमती मात्रै महारानी हुन्छ है। त्यस कारणले उनी महारानीको अब तपाईँको लाई अब पारस राजा भए मात्र महारानी हुने हो। अब हिमानीले पूर्ण रूपले राजमाताको रूपमा काम गरिरहेछन्। अब मेरै उमेरको हुनुहुन्छ, मभन्दा अब अलिकति महिना जेठो हो महाराजराज। नेपालको जनजन मनमनमा अहिले पनि राजा छन्। मलाई चाहिँ जानकारी छ, राजा महेन्द्र चाहिँ यङ हुँदा अथवा केटा नै हुँदा, टिन भर्खरै छुन खै 12 वर्ष हुँदा उनी चाहिँ त्यहाँ एउटा के अरे गुरुङ सिनीसँग मतलब के सम्भोग भयो। थचक्क बसेर त्यो डन्डा लिएर काम गर्नेवाला उहाँ हुनुहुन्न, किनभने उहाँको उमेर पनि 75 भयो। दर्शकबिन, एभरेस्ट नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी विशेष गरेर नेपालको समसामयिक राजनीतिदेखि लिएर ऐतिहासिक विषयमा सूक्ष्म रूपमा विश्लेषण गरिरहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ भरत जङ्गमज्यू। उहाँले भ्रष्टाचार विरुद्धको अभियानमा लगातार अभियन्ताको रूपमा धेरै काम गरिसक्नु भएको छ। उहाँको जति प्रशंसा गरे पनि अधुरो नै हुन्छ। आज हामी एउटा स्पेशल विषय लिएर उहाँको घरमा आएका छौँ। त्यो विषय भनेको हिमानी। हिमानी भन्ने बित्तिकै नबुझ्नुभयो भने हिमानी शाह अर्थात् भविष्यमा महारानी बन्ने योग भएको भनेर हल्ला पिटिएको हिमानीको बारेमा के हो त, के छ त हिमानीप्रतिको हाम्रो भरत सरको एक किसिमको दृष्टिकोण, को हुन् हिमानी शाह अथवा हिमानी शाहको भविष्य के छ त, यसै विषयमा सेरोफेरमा रहेर हामी कुराकानी गर्दैछौँ। जङ्गम सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। के छ हिमानी शाह भन्ने बित्तिकै राजनीतिक चर्चा अहिले व्यापक छ। यहाँले हिमानी शाहको नाम सम्झिने बित्तिकै उनलाई कुन रूपमा लिनुहुन्छ? आज अब सन्दर्भ पनि तपाईँले मिलाएरै गर्नुभयो र अहिले हिमानीको सुपुत्र हृदेन्द्र विक्रम शाहको जन्म तिथि पनि हो र अहिले उहाँ 19 पुगेर 20मा लाग्नु भएको छ र उहाँलाई हाम्रो तर्फबाट, हामी सबै सम्पूर्ण नेपालीका तर्फबाट, बौद्धिक जगतबाट हामी चाहिँ उहाँको जन्मोत्सवको लागि शुभकामना र बधाई र उहाँको मतलब सुस्वास्थ्य र दीर्घ जीवनको लागि पनि म तपाईँको मार्फत कामना गर्दछु। हजुर, अब हिमानीको चाहिँ बारेमा तपाईँले जो खोज्नु हो, अब उनको पुरा नाम चाहिँ हिमानी राज्यलक्ष्मी शाह, अहिले छोटोमा हिमानी शाह पनि भनिन्छ। र अब उहाँ चाहिँ नि राजा ज्ञानेन्द्रको बुहारी र युवराज पारसको श्रीमती। र उनी चाहिँ नि मतलब के भने यही दिल्ली बजारमै जन्मेकी हुन्। उनको जन्म दिल्ली बजारमै भएको र उनको बाल्यकाल पनि यहीँ नै गुज्रेको हो। उनको बुवा पनि साँच्चै भनौँ भने यहीँ नै बस्यो, नेपालमै बस्या भन्ने पनि हुन्छ, महेश्वर सिंह। वहीँ दिल्ली बजार कालिका थानमै उहाँको चाहिँ बसोबास छ, घर छ। र उहाँ अब जन्मले उहाँ चाहिँ नि भारतीय हुनुहुन्छ। तर भारतीय भए पनि त्यो राजपुतहरू भारतबाट फेरि यहाँ बिहाबारी गरिसकेपछि यतै आएर बसिसकेपछि अनि यहीँको हुन्छन् कि उनीहरू। अब अघि उहाँको बुवाको कुरा गर्नुभएको? उहाँको बुवाको कुरा गरे। र अब उहाँ चाहिँ किशोर बहादुर सिंहको बहिनीको चाहिँ नि लाई बिहे गर्नु उहाँले, महेश्वर सिंहले। र हिमानीको जन्म भयो। हिमानीको दुईजना अरू दिदीबहिनी पनि हुनुहुन्छ। उहाँ माइली हो हिमानी। अब मलाई जहाँसम्म थाहा छ, बाल्यकालदेखिकै हिमानीले चाहिँ नि हिमानी शाहले महेन्द्र भवनमा पढेको। महेन्द्र भवन भनेको यस्तो एउटा स्कुल हो जो अति सरल र तपाईँको सर्वसाधारणले पढ्ने स्कुल हो त्यो। र त्यहाँ चाहिँ तपाईँको ड्रेस पनि एउटा राम्रो किसिमको यो घरेलु उसमा बुनेको लगाउनु पर्ने स्कर्ट र चोली, राष्ट्रियताको पहिचान हुने खालको भन्नुभयो। राष्ट्रियताको पहिचान, चोली नै लाउने, चोली नै, स्कर्ट र चोली भनेको टुना बाँध्ने नै त्यो किसिमको चाहिँ नि मतलब ड्रेस थियो। र
र त्यहाँ महिला मात्रै पढ्थे महेन्द्र भवन स्कुल र त्यो स्कुलमा उहाँले चाहिँ नि मतलब के भने पढेको हो। कहाँ छ अहिले त्यो स्कुल भन्दाखेरि? अहिले पनि छन्लाई तर अब त्यो अहिले मतलब को एडुकेसन छ यो तपाईँको यो ज्ञानेश्वर जो चौर छ नि पहिले त चौर थियो अहिले फुटबल ग्राउन्ड छ त्यसैको छेउमा छ महेन्द्र भवन भनेको त्यो बिल्डिङको नाउँ हो वास्तवमा महेन्द्र विक्रमको घर हो त्यस कारण त्यसलाई महेन्द्र भवनै स्कुलको नाउँ महेन्द्र भवन भयो। भनेपछि यहाँले भनिरहेको के देखियो भनेदेखि उहाँको बाल्यकालको कुरा गर्दा उहाँ नेपालमै जन्मिनु भएको हिमानिसा र उहाँले बाल्यकालदेखि यहाँ पढेको स्कुलको पनि यहाँले वर्णन गर्नुभयो। त्यसो भयो यहाँ तपाईँलाई एउटा क्वेसन के गरौँ भनेदेखि विप्लवले एकपटक हिमानीको बारेमा कुरा गरे उनी पनि वंशज होइनन् भनेका थिए तर यो त यहीँ जन्मेको भएपछि त वंशज भयो नि त होइन? भयो जन्मसिद्धै भयो नि उनको आमा यहीँको हो होइन तपाईँको चाहिँ अब किशोर बहादुर सिंहको बहिनी भनिहालेँ त होइन। अब त्यसपछि मतलब माहेश्वर सिंह भन्ने चाहिँ तपाईँको चाहिँ नि अब विदेशी मूलका भए तापनि अब यहीँ बसोबास गरिसकेपछि लामो समय बसिसकेपछि यहीँको नागरिकता उनले प्राप्त गरिसकेका छ अङ्गीकृत नागरिकता। हजुर यसलाई यसरी भनौँ जस्तै नेपालमा उहाँ फेरि बडा महारानी अथवा महारानीको पदमा गइसकेको अवस्थामा एकपटक नागरिकताको केस त पक्कै उठ्छ जसरी सोनिया गान्धीको कुरा उठ्दैन यो त्योसँग मिल्दैन। यो त तपाईँको नितान्त हेर्नुहोस् हिजो आएको मारवाडी बोनाफाइड चाहिँ नागरिक बन्छ यो देशमा। हिजो आएको मतलब के भनेदेखि त मधेसका चाहिँ मधेसवादी नेताहरू बोनाफाइड नागरिक बन्छ। यो त यही जन्मेको मान्छे यसको बाउ चाहिँ नि मतलब के भने तपाईँको चाहिँ यहीँको चाहिँ नि ज्वाइँ र यहाँको ज्वाइँ भएर नि यहाँ अङ्गीकृत भएर चाहिँ यहीँ घर बनाएर बसिसकेका मान्छे कसरी चाहिँ विप्लवलाई के भन्ने त तिमीले त्यसो भन्ने? होइन विप्लव थाहा छैन सबैलाई ज्ञान हुँदैन नि हजुर मान्छेमा ज्ञानको अल्प ज्ञानको कारणले गर्दा होमा लागेर यो कुरा गरिन्छ। तपाईँले मलाई मैले जानेको कुरो बताएँ। हजुर अब त्यसो भए भन्नुहोस् बाल्यकालको कुरा त भयो तर उनको चिना हेर्दाखेरि महारानी हुने योग छ भन्नेको छन्। अब यो एकजना महाराजकै उहाँ छोरी पनि भइसकेपछि एउटा देशको पहिले त भारतको एउटा कुनै प्रान्त कुनै एउटा देशको राजा पनि त्यस्तो राजा त होइन रजौटा चाहिँ नि हुन् रजौटा चाहिँ नि हुन् होइन। अब तपाईँको चाहिँ नि राजा चाहिँ नि होइनन् तिनी महेश्वर सिंह भने एउटा मतलब कुनै प्रान्तको चाहिँ नि मतलब के भने रजौटाकै एउटा सन्तान हुन् जो चाहिँ नि मतलब के वास्तवमा आफ्नो जीवनकाल लगभग यतै बितायो उनले पनि। भनेपछि अब तपाईँलाई एउटा के भने नेपालको दरबारभित्र उहाँको इन्ट्री गराउनुपर्छ भनेर धार्मिक गुरुहरूले पनि भनेको र उहाँको इन्ट्री कसरी भयो त दरबारभित्र त्यो बताइदिनुहोस् न। होइन अब हिमानीको विवाह हुँदाखेरि त दरबारमा इन्ट्री भएको होइन उहाँ चाहिँ मतलब के भने अधिराज कुमार ज्ञानेन्द्रको सुपुत्र होइन पारस विक्रम शाहसँग उहाँको चाहिँ नि भएको हो। त्यस कारणले उहाँ त्यतिखेरसम्म राजा ज्ञानेन्द्र राजा हुने कुरा पनि थिएन उनी ऊ मात्रै थिए के अरे अधिराज कुमार मात्रै थिए र अब दरबारमै मात्रै इन्ट्री भएको चाहिँ नि होइन उनी निर्मल निवासमा इन्ट्री भएको। हजुर तर यहाँ कुरा के छ भनेदेखि उनको योग अथवा उनीको महारानी हुने योग छ भनेर केही चिना हेर्ने मानिसहरूले अथवा दरबारका पुरोहितहरूले पनि दिपेन्द्रसँग बिहा गर्नुपर्छ भनेर प्रस्ताव लिएर गएको तर ऐश्वर्यले जुद्ध संसारको खलकसँग मात्रै बिहा गराउने जुन उनको लिडिधिपी थियो त्यस कारणले गर्दा उनलाई स्वीकार नगरेकोले उनको एउटा के अरे महारानी हुने योग छ भने त्यही पारससँग बिहा गरे भइगयो नि भनेर झोकिएर ऐश्वर्यले भनेपछि त्यस पछाडि उनको बिहा त्यता भयो भनिन्छ। यो घटनालाई तपाईँले के होइन अब त्यो के यो मतलब के भने ऐश्वर्यको चाहिँ नि रानी ऐश्वर्यको चाहिँ अहमता बढी नै थियो दरबारमा किनभने अब हामीले टाढाबाट नजिकबाट हामीले हेरेकै हो। यस विषयमा युवराज दिपेन्द्रसँग मैले लन्डनमा साँच्ची भनौँ बहसै पनि गरेको घन्टौँ बहस गरेँ मैले। त्यो कुरा कुनै दिन आयो भने तपाईँलाई बताउँला। र त्यसपछि मतलब के भने सबैलाई थाहा छ वीरेन्द्र महाराज राजको चाहिँ रानी बडा महारानी ऐश्वर्य उहाँ कवयत्री हुनुहुन्थ्यो राम्रो थियो सबै तर एउटा कुरो उहाँको घमण्ड थियो ज्यादै घमण्ड थियो हुँदा हुँदा अन्तिम समयमा आएर तपाईँको चाहिँ नि यो साडीलाई पनि उल्टो लगाएर हिँड्दिनु भयो उहाँले है। जबकि मतलब के भने त्यो गर्न नहुने कुराहरू धेरै कुराहरू मिस्टेकहरू भयो किन राजमाताबाट राजाको महारानी बडा महारानीबाट हामीले त्यसो अपेक्षा गर्दैनौँ कि उनीहरूले कहिले पनि गल्ती गर्दैनन् भन्ने हाम्रो एउटा मान्यता छ हाम्रो नेपालीहरूको मान्यता छ। राजाले गल्ती गर्दैनन् राजाले देशलाई बेच्दैनन् राजाले धोका दिँदैनन् राजाले भ्रष्टाचार गर्दैनन् भन्ने हाम्रो एउटा पुरानो मान्यता छ जसलाई हामीले अहिलेसम्म कायम गरिराखेका छौँ है। त अलिकति विचलन चाहिँ नि आएको हो ऐश्वर्यको कारणले गर्दा होइन।
र दिपेन्द्रको म्यारिजको विषयमा पनि धेरै नै मतलब हस्तक्षेप भएको कारणले गर्दा लामो समयसम्म युवराज दिपेन्द्रले म्यारिज गर्न नपाएको हो है। अब सबैलाई थाहा छ उनलाई अफर कति आयो होला, नआएको त छैन। अब हिमानीको तर्फबाट पनि उनले मतलब कुराहरू पुग्यो होला, जस्तो अब तर हिमानीको चाहिँ नि विषयमा चाहिँ नि डाइरेक्ट चाहिँ नि अब उनी महेश्वर सिंहको र एउटा मिडल क्लासको अझ आमा पनि मिडल क्लासको होइन भएको हुनाले त्यो मिडल क्लाससँग नगरेर सकेसम्म अलि खानदानी खोजे हुनसक्छ, त्यस कारणले उनले रिफ्युज गरे हुनसक्छ। यो कुरो एक्ज्याक्ट भित्रको कुरा अहिले हामी नबताउँ, तर हिमानीको चर्चा चाहिँ उनी अति सुन्दर, राम्रो, प्रतिभाशाली, स्कुलमा पढ्दा पनि त्यहाँ मतलब के भने उसले त्यहाँको टिचरहरूले बडो मानेको र सम्मान गर्ने, उहाँका हरेक क्रियाकलापहरू। एउटा भर्खरै एउटा विष्णु गिरी भन्ने टिचरले उहाँको बारेमा लेख्नु भएको छ र यो यही महिना प्रकाशित भएको छ। म त्यो हेर्ने मौका नि मैले पाएको थिएँ र उहाँको चाहिँ नि यो दक्षता, उहाँको चाहिँ नि मतलब शील स्वभावको बारेमा स्कुलमा पनि मतलब चर्चा चल्छ। यद्यपि उहाँको दिदी र बहिनी पनि त्यही स्कुलमा पढ्थे, तर उनीहरूको चलेन, यिनको चाहिँ चल्यो। र यिनी चाहिँ अलि स्वभावले पनि अलि नम्र, अलिकति मतलब मिठो बोल्ने, अलि यो राजसी मतलब के भने खानदानमा हुनुपर्ने गुण चाहिँ अप्रत्यक्ष रूपमा देखिन थालेको थियो कि त्यहाँ। र त्यसपछि अब पारसको चाहिँ नि मतलब राजा हुने अथवा युवराज हुने सम्भव पनि थिएन जतिखेर यिनको बिहा भयो होइन। र यिनी चाहिँ मतलब के भने राजदरबारभित्र होइन कि राज परिवारभित्र चाहिँ पसेको हो। त्यो अब यसो गरिसकेपछि जस्तै अब के हुन्छ भने आखिरमा अहिले यहाँले भनेअनुसार पारससँग विवाह भयो, पारस शाहसँग विवाह, पछि युवराज भयो। तर श्रीमान पारस शाह, श्रीमती हिमानी शाह, श्रीमान राजा हुने योगै छैन अरे, तर श्रीमती चाहिँ महारानी हुने, यो कसरी सम्भव? अब यो त तपाईँको हेर्नुहोस्, मलाई उहाँको अब चिन्ह टिप्पणी अथवा ग्रह दशा अथवा चाहिँ नि यो कुन चाहिँ नि राशि नक्षत्र मलाई थाहा छैन, त्यस कारणले मैले अहिले यकिन भन्न पनि सक्दिनँ। र म ज्योतिषी पनि होइन। अरू ज्योतिषीले सायद भनेका हुन सक्छन्, किनभने उनको चिना नहेरे पनि उनको शील स्वभाव मतलब स्कुलमा उनको चाहिँ मतलब के लगनशीलता हेर्दाखेरि उनी चाहिँ नि पक्कै पनि राम्रो चाहिँ नि मतलब छन् भन्ने कुराको त त्यो टिचरहरूले उनको वर्णन गरेको त मैले पढेँ नि है। त्यस कारण त्यो चाहिँ देखिन्छ होइन। अब हुन त हेर्नुहोस्, अब हामीले कति अब विश्वास गर्ने, म पनि अलि त यो ज्योतिषीमा विश्वास गर्छु। यो दिपेन्द्र जन्मिने बित्तिकै तपाईँको चाहिँ नि 27 सालमा एकजना पण्डितले मका आएर भन्नुभयो, उहाँ चाहिँ नि बडा गुरुजुको चाहिँ नि पुरोहित हुनुहुन्थ्यो, रामप्रसाद भन्ने शर्मा। उहाँ आएर के भन्नु, बिग्रियो भरतजी, गयो देश गयो, किन दिपेन्द्रको चाहिँ जोगै छैन राजा हुने। यो चाहिँ नि मतलब नाम पनि दिपेन्द्र होइन, डम्बर बहादुर अथवा डबाट आउँछ, दबाट होइन। त्यस कारणले अब नाम पनि यिनीहरू दिपेन्द्र भनेर राखे। त्यस कारणले यो चाहिँ नि मतलब यिनले चाहिँ नि आफ्नो बाउ पनि सिद्ध्याउँछन् र यो शाखा सन्तान पनि सिद्ध्याउँछन् भनेर 27 सालमा मलाई भने। मलाई अहिले मलाई झस्याङ्ग हुन्छ। हेर्नुहोस् कति वर्षपछि म भन्दैछु, तपाईँ कमसेकम 51-52 वर्षपछि भन्दैछु म कुरा। हामी पनि सानो हुँदाखेरि दिपेन्द्र राजा हुँदैन भनेर हाम्रो गाउँघरमा कुरा गर्छ। हो त्यस्तो भयो, त्यहाँ एकचोटि पुरै हल्ला चल्यो यही ज्योतिषीको कारणले गर्दा। र उनी मूलमा परेका थिए क्या, उनी मूलमा भन्छ। अब हाम्रो अब त्यसको ज्योतिषीको विभिन्न व्याख्या हुन्छ। मूलमा परेर जन्मेको हुनाले उनले चाहिँ नि आफ्नो भन्न सिनियरलाई सबैलाई सिद्ध्याउने, सबैको समाप्त गर्ने पहिले, त्यो चाहिँ नि मतलब उनको ग्रहमै रहेछ, दशामै रहेछ। अब त्यो कुरो पछि हामीले बिर्स्यौँ 27 सालको कुरा। अनि त्यसपछि अब राजा वीरेन्द्र राजा भएपछि हामीले बिर्स्यौँ सबै। र मलाई चाहिँ नि तपाईँको युवराज दिपेन्द्रसँग चाहिँ नि लन्डनमा 1989मा करिब 45 साल होला, 2000 मैले भेट्ने मौका पाएँ। र त्यतिखेर उहाँ दसैँको दिन थियो र यो तपाईँको चाहिँ भरत केशरी शाह चाहिँ नि भरत केशरी शाह चाहिँ राजदूत हुनुहुन्थ्यो र यहाँ बद्री खनाल भन्ने चाहिँ नि मतलब डेपुटी राजदूत अर्थात् यहाँ मिनिस्टर हुनुहुन्थ्यो। अहिले उहाँ बाँच्नु भएको छ, त्यसैले नाम लिएँ मैले। र उहाँहरूले मलाई पनि बोलाउनु भयो दसैँको उसमा। अब 89 भनेपछि धेरै वर्ष भयो, 30-40 वर्ष भइसक्यो है। अनि मलाई पनि बोलाउनु, म पनि गएँ। अब मतलब राजा छोरा पनि आइराख्या हो,
अनि युवराजलाई अब दर्शन गर्नुपर्छ हाम्रो परम्परा अनुसार आफूभन्दा कान्छो भए पनि यताउता अनि उनले पनि मलाई चाहिँ चिन्ना परिचय गएपछि उनी एउटा ग्रुपमा गएर खुब ड्रिङ्क गर्न थाले म एउटा कुरामा बसिरहेको थिएँ अनि ज्यादै ड्रिङ्क गरिसकेपछि मैले उहाँलाई गाली गरेँ तपाईँ नेपालको राजा हुने मान्छे हामीले महाराज धिराज भनेर नमस्कार गर्नुपर्ने यस्तो ड्रिङ्क गर्नुभयो भने त राम्रो हुँदैन यहाँ पत्र पत्रिकामै देखियो तपाईँ ड्रिङ्क चाहिँ मतलब ड्युटी फ्रीको ड्रिङ्क लगेर बाहिर बेच्नुहुन्छ भन्ने सुन्यो त्यो कुरा हामीले सुन्नु हुँदैन हामीलाई सुन्दाखेरि हामीलाई चित्त दुख्छ तपाईँ हाम्रो राजा हो भोलि हाम्रो भविष्य हो हाम्रो नेपालको राजा बन्ने मान्छे यो ड्रिङ्क गरेर चाहिँ नि भने सरी भनेर उसले ड्रिङ्क सिङ्क चुरोट सबै छोडिदिए तुरुन्तै एट ए टाइम अनि म त बडो खुसी भएँ कति एउटा मान्यता दिने दरबारमा त्यो रहेछ कि अब म एउटा साधारण नागरिक त्यति भन्दैमा उनले त्यो छोड्नुपर्ने थियो जरुरी थिएन तर उसले सम्मानपूर्वक म सिनियर होइन मानेर उनको बुवाको सरको मान्छे हो नि त म त हजुर त्यही त अब यो अनि सुन्नु अनि त्यसपछि तपाईँको चाहिँ के भने उनीहरूको चाहिँ त्यो उनै त्यस्तो हुन्छ कि राज खानदान भनेको त्यो विशेष उनीहरूको गुण हुन्छ त्यो अब उनको दशाले उनलाई बिगाएर त्यो बेग्लै कुरा हो तर उनीबाट मैले के पाएँ भने त्यति अनुशासित हुँदो रहेछन् हुनुपर्छ भन्ने कुराको एउटा अनुशासन त हिमानीको प्रशस्त छ तर यहाँ कुरा के आयो भनेदेखि जस्तै अघि ऐश्वर्यको कुरा नि यहाँले गर्नुभयो उहाँले अलिकति केही नकारात्मक कुराहरू भयो भनेर तर हाम्रो दर्शकहरूले के बुझ्न खोजिरहेछन् भनेदेखि हिमानीसँग पनि भएन दिव्यानीसँग पनि भएन दरबार हत्याकाण्ड भयो भने जुद्ध संसारकै खलकसँग हुनुपर्छ भन्ने त्यहाँनिरको बाध्यता जुन बनाएको थियो त्यो जुद्ध संसारको खलकसँग बिहा गर्ने कहानी चाहिँ के हो त भित्री कुरा राज के हो अब कुरा के हो भने तपाईँको चन्द्र शमशेर र जुद्ध शमशेरको बिचमा चाहिँ नि फुट थियो लामो फुट भनेको मतलब चन्द्र शमशेरले आफ्नो समयमा जुद्ध शमशेरको लागि चाहिँ नि अलि भाइ नै हो उनी अलि हेला नै गरेको भीम शमशेरलाई नै हेला गरेको भीम शमशेर त साँच्ची भनौँ भने तपाईँको एकदम आर्थिक रूपले अति कमजोर र जुद्ध शमशेर पनि आर्थिक रूपले किन कमजोर जुद्ध शमशेरको एउटा बानी नराम्रो के भने धेरै श्रीमती राख्ने जुद्ध शमशेरको सुरुदेखिकै अब जहाँ भयो श्रीमती राखिदिइहाल्ने अब फेरि अब तपाईँको चाहिँ अब भाइमा पनि अब कान्छो भाइ भन्नु पऱ्यो अब जुद्ध शमशेरपछि त एकैचोटि पद्म शमशेर त तपाईँको अर्कै चाहिँ भीम शमशेरको छोरा आए त भन्दाखेरि धीर शमशेरको छोरामा जुद्ध शमशेर कान्छो र भीम शमशेर त्योभन्दा ठुलो अब यी दुईटालाई चाहिँ नि तपाईँको चन्द्र शमशेरले लामो राज्य गरे 38 वर्ष करिब गरे तिनले चाहिँ यी दुईटा भाइलाई शोषण गरे मतलब पैसाहरूको मतलब शोषण गर्ने जस्तो जुवामा चाहिँ हारिस भने तैँले यति हारिस तँलाई चाहिँ त्यसले तिर्नुपर्छ भनिदिने या उनको जग्गा सग्गा छ भने लिदिने यसरी चाहिँ नि मतलब के सताएको हुनाले चन्द्र शमशेर र जुद्ध शमशेरको खलक त्यो समयदेखि नै अलि अलग त्यो त्यसमा त्यसै भयो तर अहिले भन्नु न पछिल्लो चरणमा राज संस्थाले राज परिवारमा बिहा गर्दा जुद्ध शमशेरकै किन चाहनु थाल्यो के प्रेम भयो त्यसले त्यस्तो प्रेम होइन जुद्ध शमशेरकै सन्तान हो यो ऐश्वर्य है जुद्ध शमशेरको छोरा हरि शमशेर है र यता शङ्कर शमशेरको छोरा चाहिँ नि मतलब के भने महारानीको चाहिँ बाउ केन्द्र शमशेर त्यसैले यिनीहरू चाहिँ नि मतलब के भने हरि शमशेरको चाहिँ नि जुद्ध शमशेरकै छोरा हरि शमशेर राजा महेन्द्रले बिहा गरे इन्द्र राज्य लक्ष्मी र रत्न र अब तपाईँको चाहिँ नि यता शङ्कर शमशेरको छोरा तपाईँको चाहिँ नि के अरे केन्द्र शमशेरको चाहिँ नि छोरी चाहिँ नि बन्दोबस्त गरेर रानी बडा महारानीले नै बन्दोबस्त गरेर यो तिनैजनालाई चाहिँ अरू पर्ला नै जुद्ध शमशेरकै चाहिँ सन्तान चाहिँ केन्द्र शमशेरको 3टा छोरीलाई बिहा गरिदिउँ भनेर ऐश्वर्य कोमल र प्रेक्षालाई बिहा गरिदिया हो है तर यसो एकदेखि रत्नको एकजना कुनै विद्वानले के भन्नुभएको छ भनेदेखि रत्नको छोराछोरी पनि थिए रेकर्डमा नभए पनि त्यो व्यावहारिकतामा हेर्दाखेरि ज्ञानेन्द्र सरकार नै रत्नको छोरा हुन् भनेर जुन एउटा हल्ला फिजाएको छ यति नजिकको दरबारको विश्लेषण गर्दै हुन्छ आज तपाईँ ट्याक्क भनिदिनु पऱ्यो किन भनिन्छ भनेदेखि लक्ष्मीदेवीको 7बाट छोराछोरी 10 वर्षभित्र कसरी भयो त त्यसले ज्ञानेन्द्र चाहिँ रत्नको हुन् भन्छन् सत्य कुरा त बताइदिनुहोस् न दर्शकलाई के अब सत्य होइन अब हामीले पनि भित्रको कुरा त सत्य कुरा बताउने कुरा होइन म त्यहाँको मान्छे पनि होइन त्यहाँ काम गरेका मान्छे पनि होइन तर त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि को सम्पर्कबाट मैले भन्नुपर्दा त्यहाँ आठपरियाहरू भनौँ अथवा चाहिँ त्यहाँ यो दुध पिलाउने बुढीहरू तिनले चाहिँ नि भन्दा यो कोमलकै चाहिँ नि मतलब के भने के इन्द्र राज्य लक्ष्मीकै सबै छोरा हुन् उनको 1-1 वर्षमा छोरा भएको छ
वर्षमा नि भएको छ है। जस्तो तपाईँको चाहिँ वीरेन्द्र र चाहिँ ज्ञानेन्द्रको 2 वर्षको फरक छ, उहाँ 2 सालको उहाँ 4 सालको है। अब वास्तव 1 वर्षको फरक पनि मतलब छोरछोरी त जन्मिन्छन् नि, नजन्मिने कुरा छैन कि 9 महिना गर्भमा हुन्छ त्यो 3 महिनाभित्र मतलब के प्रेग्नेन्ट हुनसक्छ है। अब यस्ता कुरालाई हामीले बाहिर उछलाउनु राम्रो होइन। जहाँसम्म बरु चाहिँ के चाहिँ एउटा हामीलाई जानकारी छ, मलाई चाहिँ जानकारी छ, राजा महेन्द्र चाहिँ यङ हुँदा अथवा केटा नै हुँदा टिन भर्खरै छुँदाखेरि 12 वर्ष हुँदा उनी चाहिँ त्यहाँ एउटा के अरे गुरुङसिनीसँग मतलब के सम्भोग भयो र त्यहाँ बच्चा भयो, जसलाई रविन्द्र शाह भन्ने नाम दिइयो, पछि राजकुमार भन्ने पदवी पनि दिइयो। तिनी चाहिँ नि यही बानेश्वरको चाहिँ तपाईँको 32 बजीमा बस्थे, किन हामी बच्चा केटाकेटीमा हामी स्कुल जाँदाखेरि त्यो रविन्द्र शाहलाई हामी देख्थ्यौँ र राजा महेन्द्र त्यहाँ आएको पनि हामी देख्थ्यौँ। रविन्द्र शाहको छोरा पनि छँदै हुन्छ भन्छ नि अहिले, त्यो चाहिँ नि मलाई थाहा भएन। तर रविन्द्र शाह चाहिँ नि अलि यङ एजमै जानुभयो उहाँ पनि। उहाँको एक्ज्याक्टली चाहिँ नि अनुहार चाहिँ नि राजा महेन्द्रसँग मिल्थ्यो। अझ वीरेन्द्र भन्दा रविन्द्र शाहको चाहिँ मतलब के भने अनुहार मिल्ने। त्यसो भए रविन्द्र शाहको छोरालाई खोजौँ भन्ने एउटा ग्रुपले अहिले एउटा अभियानै चलाएको छ, यसलाई के भन्नुहुन्छ? होइन अब खोजौँ भन्दा के अहिले तपाईँको चाहिँ भएको राजालाई त हामी दिन सकेका छैन, खोजेर के गर्नुहुन्छ तपाईँ? भनेपछि अहिले भएको राजालाई ल्याउनु, अहिले भएको राजामा तपाईँको राजा मलाई लाग्छ राजा ज्ञानेन्द्र फेरि आएर चाहिँ सत्तामा बस्नुहुन्न, मलाई जहाँसम्म विश्वास छ। र अब सत्तामा तपाईँले जबरजस्ती मतलब के भने अब राम्रो किसिमको अवस्था आयो, राज संस्था स्थापित हुनुपर्छ भन्ने धेरै बुद्धिजीवीहरूको, धेरै मान्छेहरू, वेलिसरहरूको जो चाहिँ मतलब नेपाली का मतलब के भने एउटा धर्म संस्कृतिलाई मान्ने व्यक्तिहरू जो छन्, राज संस्था एउटा चाहिँ चाहिन्छ हामीलाई, जस्तो सुकै भएरी चाहिन्छ। त्यो एउटा के भने विश्वासको केन्द्र हो। जस्तो सुकै भन्दाखेरि अब दुईवटा कुरा आयो। एउटा के भन्छ पुनर्स्थापना गर्ने भनेको ज्ञानेन्द्र सरकारलाई नै ल्याएर राजा बनाउनुपर्छ भन्ने एउटा ग्रुप छ। एउटा ग्रुपले के भन्छ भने ज्ञानेन्द्र सरकारलाई होइन, हृदयेन्द्रलाई ल्याउँ महारानीको रूपमा हिमालय राखौँ भन्ने एउटा ग्याङ छ। दुईवटा मध्ये तपाईँको चोइस पता कसलाई तपाईँले समाधान गर्नुहुन्छ? होइन, अब यसो हो, तपाईँको त्यो माहौल आइसकेपछि त्यो निर्णय गर्ने त्यो मतलब के भने पछि छँदैछ होइन। तर राज संस्था चाहिँ नि तपाईँको एउटा राज संस्था नेपालमा भइदियो भने एउटा विश्वासको केन्द्र स्थापित हुन्छ र सबैको चाहिँ नि आस्थाको केन्द्र पनि हो वास्तवमा। त्यो त हो, तपाईँले भन्नुभयो नि त अहिले फेरि ज्ञानेन्द्र, मलाई लाग्छ ज्ञानेन्द्र राजा बन्दैनन् होला भन्नुभयो नि। ज्ञानेन्द्र चाहिँ नि महाराज धिराज जो हुनुहुन्छ, मैले उहाँलाई नजिकबाट पनि हेरेको छु है। उहाँको स्वभाव, उहाँको चाहिँ नि प्रवृत्ति, उहाँको विचार र उहाँको अहिलेको व्यवहार पनि हेर्नु भएको छ तपाईँहरूले। र उनी चाहिँ नि मतलब के भने फेरि राजगद्दीमा गएर चाहिँ थचक्क बसेर त्यो डन्डा लिएर काम गर्नेवाला उहाँ हुनुहुन्न, किनभने उहाँको उमेर पनि 75 भयो। भनेपछि उहाँले जस्तै मार्ग प्रशस्त गर्ने भने चाहिँ हृदयेन्द्रको लागि मार्ग प्रशस्त गर्नु होला। अब हृदयेन्द्र 20 वर्षको हुनुभएको हुनाले उनलाई यद्यपि उहाँले अझ पढाइ सकिया छैन। आज जन्मदिन हृदयेन्द्रको, जन्मदिन हो भनेपछि आज तपाईँले के खुलासा गरिदिनु पर्यो, भनिदिनु पर्यो कि राजालाई ज्ञानेन्द्रलाई सुझाव दिनु पर्यो अथवा ज्ञानेन्द्र नै ल्याउनुपर्छ भन्नेलाई कुनै सुझाव होइन? यो तपाईँको चाहिँ माध्यमद्वारा, एभरेस्टको माध्यमद्वारा नै यो त पुगिहाल्छ नि। उहाँहरूले त हरेकचोटि मतलब के भने सबैलाई हेर्नुहुन्छ। उहाँ पनि साधारण नागरिक नै हो नि, उहाँले पनि युट्युब पुग्छ, उहाँका पनि मतलब के भने यो सबै समाचारहरू पुग्छन् होइन। कसले के बोलिरहेछ, को मान्छे कसरी हिँडिरहेछ, त्यो सबै उहाँहरूसँग रेकर्ड छ। त्यो त तपाईँको चाहिँ यो भुल्दैन। मैले अब जो भने नि, किनभने अब मेरै उमेरको हुनुहुन्छ, मभन्दा अब अलिकति महिना जेठो हो महाराज धिराज है। यही वर्ष उहाँ असारमा 75 उहाँको जन्मोत्सव, मेरो मङ्सिरमा हो मेरो 75 जन्मोत्सव है। अब मै पनि मतलब भनौँ न, मेरो विचारले पनि अब सबै काम छोडेर सन्यास आश्रममा आनन्दले बस्नुपर्छ, जप ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ, भगवान्को चाहिँ नि नाम लिनुपर्छ, भजन कीर्तन गर्नुपर्छ भन्ने मलाई भाव आइसकेको छ भने उहाँ त यो मभन्दा बढी छ भन्ने मलाई विश्वास छ। भनेपछि उहाँ अब राजा ज्ञानेन्द्रले भजन कीर्तन अथवा ज्ञान स्यानमा लाग्नुपर्छ, ज्ञानमा, ध्यानमा अथवा आफ्नो चाहिँ शरीर बनाउनेमा, योगमा। र उहाँलाई एउटा इच्छा के छ भने लामो समय बाँचेर नेपालको अवस्था निरीक्षण गर्ने इच्छा छ उहाँको, मेरो विचारमा। हजुर, तर एउटा कुरा यदि यो कुरा चाहिँ होइन भने आज तपाईँको राजा भएको मान्छे तपाईँको हेर्नुहोस्, नागरिकको पनि यो मतलब के भने अति मिडल क्लासको नागरिकको रूपमा बस्नु भएको छ। टप क्लासको नागरिक पनि मिडल क्लासको नागरिकको रूपमा हुनुहुन्छ। उहाँको लवाई यही यस्तै कुर्तै हो, यस्तै तपाईँको चाहिँ मतलब के भने ज्वारीकोटै हो होइन। एउटा टोपी लाउनुहुन्छ, कुनै किसिमको चाहिँ हाइफाई छैन, त्यस्तै छ, सरल खालको छ, नेपाली खाना खानुहुन्छ। एउटा कुरा बताइदिनुहोस्, जस्तै अब निर्मल निवासमा पारसको पहिले बिचमा इन्ट्री थिएन, हिमानी बाहिर जाने बित्तिकै उहाँको इन्ट्री भयो
भने हिमानी र पारसलाई एक ठाउँमा राख्नु हुँदैन भनेर धार्मिक बहस गरिन्छ। त्यो होला यसको बारेमा चाहिँ के होइन, भन्छ? ग्रहले त्यो ग्रह दशाले चाहिँ तपाईँको चाहिँ के भन्छ भने त्यस्तो ग्रहले चाहिँ यदि गरेर निषेध गरेको छ भने सँगै राखिदिँदा झन् त्यसको नराम्रो उल्का पर्छ, त्यसरी नराम्रो हुनसक्छ। छुट्याएर राख्ने 6 महिना, वर्ष दिन, 2 वर्ष 4 वर्ष छुट्याएर राख्नुपर्छ। हामी कहाँ पनि त्यस्तो चलन छ नि, हामी कहाँ पनि त्यस्तो ग्रह दशाको चाहिँ कुरा आउँदाखेरि छुट्टिएर बस्छौँ हामीहरू। हजुर, त्यसो भए यसो देखियो राजा ज्ञानेन्द्र अथवा पारस अथवा घर परिवारभित्र हृदयेन्द्रलाई राजा बनाएर अगाडि बढ्नमा सहमत गराउन सकिन्छ भन्ने लाग्छ? एकदम सहमत गराउन सकिन्छ। र मैले सुनेअनुसार उहाँको मतलब के भने जन्म कुण्डलीबाट पनि उहाँ चाहिँ मतलब के भने यो देशको चाहिँ मतलब के भने राजा हुने पूर्ण योग छ। किनभने तपाईँको यो योग चाहिँ नि बारेमा चाहिँ नि उहाँ जन्मिने बित्तिकै नै मतलब आएको हो है, यहाँ चर्चामा आएको हामीले सुनेको। अब 19-20 वर्ष अगाडि नै हिरेन्द्र महाराज चाहिँ हुन्छन् भन्ने कुराको यसलाई फेरि दोहोऱ्याएर भनिदिनुहोस् त, किन हाम्रो दर्शकहरूले सुन्न चाहन्छन्। किन के तपाईँले भन्नुभयो अघि दिपेन्द्रलाई राजा हुने योग्य छैन भनेर 27 सालमै आएर तपाईँलाई सुनाएको यहाँ हो। तपाईँले उनी जन्मिने फेरि हृदयेन्द्र जन्मिने बित्तिकै उनी राजा हुँदैछन्, तर कति वर्षमा भने त्यो पनि बताइदिनुहोस्। त्यो चाहिँ भनेको छैन, त्यो चाहिँ भनेको छैन। अब हुन्छन् भनेपछि अहिले लक्षण सबै देखिन थाल्यो नि। हजुर, कस्तो लक्षण देखिन थाल्यो भने अब हिमानीले पूर्ण रूपले राजमाताको रूपमा काम गरिरहेछन् है। अब उनलाई चाहिँ त्यही किसिमबाट स्वीकार गरिरहेछ मान्छेले। अब जहाँ जाँदाखेरि पनि धर्म कर्ममा उनको चाहिँ ज्यादा चाहिँ मतलब के भने लगाव छ होइन, पूजा आजामा पनि लगाव छ। तर होइन, हिमानीले यति धर्म कर्म सबै हिमानी ट्रस्ट मार्फत यति काम गर्दै पनि पछिल्लो चरणमा 10-15 दिन अगाडि अमेरिका जानु पर्यो। किन त? राजनीतिक आशीर्वाद दिन गयो भन्छन्, के हो यो चाहिँ? त्यो कनेक्सन छैन उहाँहरूको। किन त्यो कनेक्सन छैन भने अब उहाँहरूको चाहिँ मतलब के भने पोलिटिकल कनेक्सन चाहिँ छैन, मलाई यो विश्वास छ। तर अमेरिका गएको होइन, यो गलतफहमी हो भनेर एउटा विज्ञप्ति आउँथ्यो नि त हिमानी ट्रस्टबाट, आएन? होइन, तपाईँको अमेरिका जानु भने त साधारण कुरा, हामी वर्षको एकचोटि अमेरिका जान्छौँ। त्यो पनि त भन्नु पऱ्यो नि त, हामी यो कामले गएको थियौँ, त्यो काम होइन भनेर त क्लियर। अब एउटा कुरो के हुन्छ भने हरेक कुरा प्राइभेट एउटा मतलब के भने सेक्टरमा आएर चाहिँ एउटा पब्लिक भइसकेपछि उहाँ चाहिँ मतलब के भने महारानी नै भएको भए, उहाँले मन्त्री नै भएको भए अथवा एउटा अथराइज व्यक्ति भएको भए उहाँले हरेक कुरो जनतालाई बताउनुपर्छ। अहिले त उहाँ सर्वसाधारण तपाईँ हामी जस्तो छौँ होइन। अब प्राइभेट कुरा पनि मतलब के भने सबै कुरा सार्वजनिक गर्नुपर्ने आवश्यकता छैन के। जस्तो अब म अमेरिका गएँ भने म चाहिँ नि ढोल पिटेर अमेरिका जाँदैछु भन्दिनँ म। त्यसो आउँदाखेरि पनि हजुरले बताइदिनु पर्यो के हिमानी अमेरिका गएको हो त? हजुरको रिसर्चमा के छ त्यो? होइन, थाइल्यान्ड गएको चाहिँ नि मलाई थाहा छ है। अब अमेरिका गएको चाहिँ नि मलाई थाहा छैन। थाहा नभएको कुरो मैले बोल्नु नै हुँदैन। उहाँ गए पनि कुनै उल्का होइन कि नराम्रो कुरो होइन। उहाँ विश्वको कुनै पनि आफ्नो नेपाली पासपोर्ट लिएर फेरि साधारण पासपोर्ट लिएर जाने हो। उहाँहरूलाई रेड पासपोर्ट पनि दिँदैन हेर्नु। जस्तै यो सरकार कस्तो गद्दार सरकार, त्यत्रो चाहिँ नि मतलब के भने देशको चाहिँ नि एउटा राजालाई पनि तपाईँको चाहिँ मतलब के भने रेड पासपोर्ट दिँदैन यिनीहरूले। यस्ता किसिमका मान्छे छन् यिनीहरू। र उनी एउटा साधारण मतलब के भने हामी जस्तै साधारण चाहिँ निलो पासपोर्ट पनि होइन, हरियो पासपोर्ट हेर्नुहोस्। त्यो त एकपल्ट झापाबाट राजा यहाँ फर्केर आउनु खोज्दाखेरि लकडाउन भएर सिडिओले आउनु नदिएको घटना त छँदै छ। अनि भन्नुहोस् त, एउटा सिडिओले चाहिँ मतलब रोक्ने राजालाई, जबकि नेपालको जनजन मनमनमा अहिले पनि राजा छन्। यो संविधानले चाहिँ निषेध गरेर राजा जान्छ यो देशमा? जाँदैन, कुनै हालत जाँदैन। त्यस कारणले भोलिको राजा भनेको फेरि यो राजा भोलिको राजा भनेको हिरेन्द्र हो अलिकति। र अनि हेमानीको जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ, उनी रानी होइन राजमाताको रूपमा उहाँ स्थापित हुन्छन् भन्ने मलाई चाहिँ लागेको छ। भनेपछि राजमाता कतिको भूमिका बताइदिनुहोस् कस्तो? राजमाता भनेको राजाको आमा होइन, जो राजा हुन्छ त्यसको आमा राजमाता हुन्छन्। त्यो चाहिँ मतलब के सिनियर मतलब के आमाको रूपमा उनले भूमिका निर्वाह गर्छन्। उनको बुद्धिले भ्यासम्म त्यो बालक राजालाई संरक्षण गर्ने, उनलाई बुद्धि दिने आदि इत्यादि गर्ने काम गर्छन् होइन। त्यस कारणले उसलाई राजमाता भनिएको। तर त्यो राजमाताको शब्द ल्याउनु भयो, तर यहाँ के भन्छ भने महारानी हुने योग छ भनिन्छ। महारानी विशेष गरेर महारानी हुने योग हुनलाई विशेषता के चाहिन्छ? एक दुईवटा विशेषता होइन, राजाको श्रीमती मात्रै महारानी हुन्छ।
है। त्यस कारणले उनी महारानीको अब तपाईँको लाई अब पारस राजा भए मात्र महारानी हुने हो भनेपछि आजदेखि अब आम पब्लिकले बुझ्नु पर्यो उहाँलाई महारानी महारानी हल्ला नगर्नु, राजमाता भनेर। राजमाता हुन सक्ने सम्भावना छ। राजमाता अहिले किन भन्ने होइन, भएपछि राजमाता भनेर माग्नु पर्यो। महारानी हुने महारानी हुनु त यो त काम रहेन छ फेरि। किनभने अघि भने जस्तै पारसलाई राजा हुने योगै छैन। पारस राजा नहुने भने महारानी कसरी हुने? हुँदैनन्। भनेपछि अब उनी महारानी हुन सक्दैन। राजा भएपछि महारानी बडा महारानी दुईटा अनिवार्य भएको हुनाले फर्स्ट रानीलाई बडा महारानी, अर्को सेकेन्ड रानीलाई रानी महारानी भन्ने चलन छ। तर अब राजा महेन्द्रको चाहिँ समयदेखि त्यो चाहिँ परम्परा हट्यो र वीरेन्द्रको समय त हुनै सकेन। दुईटा मतलब तर दुईटा अनिवार्य बिहे गर्नुपर्छ भन्ने छ। त्यो त कुश राखेर पनि गर्छन्। कुश राखेर गरे दुईटा गर्नुपर्छ। राजाको त गर्दा दुईटा कुश राखेर गर्छन् भने हामीले इतिहासमा पढेका छौँ। किन महारानी बनाउनु पर्यो? किन बडा महाराधिराज पृथ्वीनारायण शाहलाई मात्रै भनिन्छ, तर प्रत्येक जेठी महारानीले बडा महारानी भनिन्छ। किन भनेर क्वेसन गर्दाखेरि त्यो संस्कारमा, हिन्दू संस्कारमा यो छ, जसले गर्दाखेरि राख्नुपर्छ। त्यो रानी नभए पनि कुशको बनाएर पनि राखेका थिए भनिन्छ। महारानी सेकेन्डको नाउँ भयो, फर्स्टको चाहिँ नि बडा राख्ने। अब यसो बताइदिनुहोस्, अब त्यसो भए राजमाता हुने योग भएको भन्नु पर्यो यहाँकै शब्दमा भन्दाखेरि? होइन, यदि हामीले चाहिँ नि मतलब के भनेदेखि यो राज संस्थालाई पुनर्स्थापन गर्न सक्यौँ। पुनर्स्थापन भनेको प्रशासनिक रूपमा पुनर्स्थापन है। स्थापन त उनी स्थापित छँदैछन्, उनलाई जय जयकार सबैले गरेका पनि छन्, आलङ्कारिक रूपमा छँदैछन्। किन छैनन्? हेर्नु, सबको मनमा छ। अब हिमानी मतलब के भने हजुरले एउटा कुरा बताइदिनुहोस् त, राजमाता हुन सम्भावना बोकेको मान्छेले टिकटकमा गीत गाएको अथवा गहनाहरू कता कता लगाएको त्यसले पछि अलिकति विवाद त ल्याउँदैन? असार पार्न सक्छ। त्यसैले अब उहाँ बच्नुपर्छ, बस्नुपर्छ। किनभने आफ्नो क्यारियरलाई, आफ्नो जीवनमा म कहाँ पुग्छु भन्ने कुरा थाहा भएपछि तपाईँको चाहिँ त्यसलाई कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। त्यही नियन्त्रण गर्नु त उसको क्षमता हो नि। त्यही त। अब यसलाई त टिकटक र त्यो गहनाको जुन अलिक कुरा उठिरहेको थियो बिचमा, धेरै पटक हजुरले पनि थाहा पाउनु होला, यसमा चाहिँ हाम्रो हिमानीजीलाई के सुझाव दिनुहुन्छ यहाँले? होइन, अब उहाँले टिकटकमा आउनु हुँदैन। उहाँले टिकटकमा आउँदा छोरीहरूको आग्रहमा आएको जस्तो लाग्छ मलाई। जुन टिकटक मैले हेरेँ, किन उनको आफ्नै मनज्ञानले त्यो टिकटक नगरिकन छोरीहरूको लागि साथ दिएको, छोरीहरूको आग्रहलाई नकार्न नसकेको जस्तो मैले फिल गरेँ। तर त्यस्तोमा आउनु हुँदैन उहाँ। त्यही टिकटककै कुरा गरौँ। छोरीले टिकटकमा, हिमानीको छोरीले टिकटकमा मेरो हजुरबुवा अथवा ज्ञानेन्द्र राजा र मेरो आमा राम्रो कुरा मात्रै देखाउनुहुन्छ, जसले गर्दा सबैले उहाँलाई वाह वाह गर्छन्। तर मेरो बुबा राम्रो नराम्रो दुइटै देखाउनुहुन्छ, त्यसैले मेरो बुबाको धेरै टिका टिप्पणी हुन्छ, तर मेरो बुबा पनि असल हुनुहुन्छ भनेर उसले भनेको छ। भावनाको कुरा निकाल्नु यसलाई कसरी गर्नुहुन्छ? होइन, अब मतलब के पारसलाई मैले पनि धेरैचोटि भेटेको छु, हेरेको छु, मसँग आएका छन् होइन, कुराकानी भएको छ। उनी पनि वास्तवमा व्यावहारिक रूपमा मान्छे नराम्रो, अति अनुशासित मान्छे हुनु उनी पनि है। त्यसैले मतलब के भने उनको अब एक दुईवटा मतलब के भने व्यवहार त्यस्तै किसिमको भयो। अब जस्तो ड्रिङ्क अलिकति बढी गरिदिने, ड्रिङ्क त अघि न मैले दिपेन्द्रको नि कुरा गरेँ नि, राजपरिवारको त्यो संस्कारै भयो जस्तो गयो। त्यस्तो होइन, त्यस्तो छैन। राजा महेन्द्र पनि मतलब के भने त्यस्तो ड्रिङ्क गर्ने होइन। मतलब के भने यो सोसल ड्रिङ्क भनेको त घरभित्र गर्नु भिन्दै हो, बाहिर गर्नु भिन्दै। र राजा वीरेन्द्रले पनि सोसल ड्रिङ्क मात्रै गर्ने हो, त्यस्तो ड्रिङ्क गर्दैन। यी चाहिँ नि के भयो भने यता पढ्न गए नि जब दिपेन्द्रहरू, त्यो लन्डनमा गएर चाहिँ पक्का ड्रङ्कार बने कि, पक्का ड्रङ्कार बने उनी। पारस पनि मतलब के भनेदेखि यहाँको चाहिँ नि हाउभाउ चाहिँ नि यहाँको चाहिँ नि मतलब साथीभाइले गर्दा उनी पनि ड्रङ्कार भइदिए। त्यो दिपेन्द्रको त पुरै रगत नै चेन्ज गर्नु परेको थियो भन्ने पनि आएको थियो। त्यो चाहिँ नि मलाई थाहा भएन। तर उनी चाहिँ नि मतलब के भने राम्रो ड्रङ्कार भएको चाहिँ मेरो आँखाले देखाए है, एकदमै राम्रै। 10-11 बजे त उनले पुरा ड्रिङ्क गरिसकेको थियो दिउँसो। अनि बेलुका चाहिँ तपाईँको चाहिँ 5 बजीसम्म हामी बस्यौँ। त्यतिखेर पनि उनले मेरो अगाडि चाहिँ खाएनन्, छोडे र यसो लुकी खाइरहेको चाहिँ मैले देखिरहेको थिएँ। पछिल्लो चरणमा पारसले ज्ञानेन्द्र सरकारलाई यो नछोड्नुहोस् भन्दाभन्दै ज्ञानेन्द्रले अझै बढी भावुक भएर डेमोक्रेटिक भएर पत्रकार सम्मेलन गरेर पनि छोड्नुभयो। पारसको कुरा त्यतिखेर मान्नु भएन। त्यसैले पारस र ज्ञानेन्द्र बिचमा अहिले पनि त्यो कुरामा क्ल्यास छ भन्ने चाहिँ यो छैन। पारसले मतलब के भने कुनै किसिम इन्टरफेयर गर्ने थिएन र उनी चाहिँ नि बाउलाई अति मान्ने र अदबमा बस्ने, 4 फिट उता मतलब गएर चाहिँ नि अदबमा बस्ने, त्यो मेरो आँखाले देखाएको छ होइन। कति कुराहरू मतलब के भने अब हामीसँग मसँग पनि कुरा हुँदाखेरि मतलब के भने बुवालाई मलाई गर्न गाह्रो छ, भन्न गाह्रो छ, म बुवाको अगाडि पर्दिनँ भनेर भन्नुहोस् न तपाईँ पनि भनेको छु मैले अलिक जोड दिएर। त्यसैले राजाको चाहिँ नि राज संस्थामा के छ भने तपाईँको हामीले बाहिर जे कुरा गरे पनि
अति नै त अदब छ त्यहाँ, अति नै अनुशासित हुनुपर्छ। तपाईँको चाहिँ नि मतलब के भयो, राजालाई हेरेर फर्किनु हुँदैन। त्यसो भए पारसलाई नेपालको केही नियोजित मिडियाहरूले अथवा भारतीय मिडियाहरूले बदनाम गराएको हो त? हो, एक दिन के भयो भने तपाईँको पारसले यहाँ उसमा यही बिजुली बजारको चाहिँ नि मतलब के भने त्यो फ्ल्याटमा, सनराइज फ्ल्याटमा बस्दा रहेछन्। अनि मलाई चाहिँ नि उनले बोलाए, भरतजी एकचोटि भेटौँ न। उनलाई थाहा छ उनको बुवाको साथी हो म, अनि पोलिटिकल कुरै गर्न। मैले पनि ठिक छ म आइपुग्छु। म जाँदा उनी के मोटर पुस्दै थिए, मोटर हाफ पाइन्ट लाएर एकदम गजबले चाहिँ मोटर पुस्दै थिए। मैले पारसले सरकार तपाईँले के यस्तो मोटर पुस्यो, यो त राम्रो भएन, ड्राइभर राख्नुपर्छ। कहाँ भरतजी ड्राइभर कुरा गर्नुहुन्छ, भात खान पैसा पुग्दैन मलाई बुवाले चाहिँ नि 1 लाख रुपियाँ दिइबक्सिन्छ महिनाको। ल भन्नुहोस् म पेट्रोल हालौँ कि ड्राइभरलाई दिउँ कि भात खुवाउँ कि यो पैसा तिरौँ कि कसरी गरौँ? मेरो मर्का तपाईँ बुझ्नुहुन्न, तपाईँ भन्नुहुन्छ के भयो त मैले काम गर्न हुँदैन र? म ड्राइभिङ गर्छु, मोटर पनि सफा गर्छु भनेर नि किन हाँसेँ मैले। मोटरप्रतिको प्रेम पनि हो, आफ्नो वाहनको प्रेम पनि हो र उहाँ त्यो लेबोरियस के मतलब श्रम गर्नुपर्छ भन्ने कुरा, त्यो त एउटा सन्देश भयो। त्यसपछि अनि अब म आइसकेपछि उहाँले टाकटुक पुछेर अब हामी अन्तिमतर्फ जाउँ। जस्तै यहाँ भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ, लामो समय गर्नुभयो, अहिले पनि तपाईँ त्यत्तिकै सक्रिय हुनुहुन्छ। हिमानी ट्रस्टको अलिकति नालीबेली खेलाउँ अब हामीहरूले। जस्तै हिमानी ट्रस्टले राजा ज्ञानेन्द्रको बारेमा एउटा पुस्तक निकालेको थियो, त्यसको मूल्य 5,000। के छ पुस्तकको मूल्य राख्दाखेरि जति पनि राख्न पाइन्छ, के छ यसको? पुस्तकको मूल्य त तपाईँको चाहिँ नि अब त्यो पुस्तकले तपाईँको त्यो ट्रस्टमा जाने पैसा भएको हुनाले मूल्य राख्नु त पाइन्छ नि। चन्दा माग्नु त भिन्दै, त्यो भन्दा पनि अब त्यो त जति पर्छ त्यसको भन्दा धेरै अन्त कालोबजारी भयो कि त्यसलाई के भन्छ? होइन, अब त्यो चाहिँ तपाईँको चाहिँ अब प्रकाशकले आफ्नो चाहिँ नि चन्दा उठाउने हिसाबले अथवा सहयोग लिने हिसाबले आफ्नो मूल्य त राख्न सक्छ, तर उसले चाहिँ त्यो पैसा चाहिँ देखाउनुपर्छ के, ठगी खानु भएन होइन। त्यो पैसा ट्रस्टमा जान्छ भने त्यहाँ कतै लेख्या होला। आखिर त्यो होइन, त्यो पुस्तक पनि कुनै लाइब्रेरी पनि जानु पर्यो, त्यो लाइब्रेरीमा जानु पर्यो। पुस्तक मूल्य 2 किसिममा राख्नु पर्ने होइन र? एउटा डोनेसन दिने किसिमले भयो, एउटा चाहिँ आम पब्लिकले पढ्ने। त्यस्तो पनि गर्ने चलन छ। जस्तो मतलब के भनेदेखि सार्वजनिकको यो सरकारी मूल्य यो अथवा संस्थागत मूल्य यो भन्ने। त्यही त हिमानी ट्रस्टले निकालेको राजाको बारेमा बुझ्न चाहनेहरूलाई 5,000 भन्दा त अरूलाई चाहिँ कालोबजारी भन्ने। अनि यो त ठाडो होइन। तपाईँ के सुझाव दिनुहुन्छ यसमा? त्यो मेरो चाहिँ नि अन्दाज, मलाई थाहा छैन यो कुरा होइन, मेरो चाहिँ अन्दाजले के भन्छ भने त्यो पैसा चाहिँ हिमानी ट्रस्टमा जाने, त्यो त थाहा छ मलाई पनि, हिमानी ट्रस्टमा जाने भन्नुभएको छ। तर हिमानी ट्रस्टमा जाने पैसा 5,000 तिरेर किन्न चाहेको, सुन्नु, सोझै पैसा माग्नु मिलेन होइन। केही दिउँ केही लिउँ, गिभ एन्ड टेक भन्छ नि। म तिमीलाई ज्ञान दिन्छु, हिमानी ट्रस्टलाई तिमी 5,000 देऊ, त्यो हुनसक्छ। त्यो त 2 करोड रुपियाँ ज्ञानेन्द्र मार्फत गएर हिमानी ट्रस्टले अस्ति त्यो उसलाई दिएको हो नि त, यहाँ बिचमा उसलाई के अरे सरकारलाई, यो कोरोनाको बेलामा कामै भएन भने अरबौँ रुपियाँको चाहिँ मतलब घोटाला बद्दा त्यो 2 करोड के काम लाग्यो? त्यो त दिनु भयो। मैले भनेको त्यसरी 5,000 रुपियाँ महँगीमा राखेर लिनुभन्दा 2 करोड आफै दिइरहनु भएको छ भनेदेखि ट्रस्टलाई त उहाँले 1 अरबै दिए पनि फरक होइन। होइन, उहाँले राख्नु भयो होला, किन उहाँहरू सब पैसा छ नभए होइन। ट्रस्टको मूल स्रोत त के हो त त्यसो भए? हिमानी ट्रस्ट होइन, हिमाली ट्रस्टको मूल स्रोत भनेको उहाँहरूको आफ्नै डोनेसन हो, बाहिरको विदेशीले लगाएको छैन। त्यसमा विदेशीले कन्फर्म हुन्छ, विदेशी कसैको पैसा छैन? कसैको छैन, कन्फर्म छ। आफ्नो भनेको कता आफ्नो भनेको अब राजा ज्ञानेन्द्र सरकारको मतलब के भनेदेखि बिजनेस पनि होला। हिमालय त्यत्रो चाहिँ मतलब टी स्टेट छ, अरू बिजनेसहरू छ, जहाँ जहाँ इन्भल्भ उहाँहरू हुनुहुन्छ, जहाँ जहाँ सेयरहरू छ, त्यसको पैसा त आइहाल्छ नि। अनि त्यसमा आफन्त मतलब अलिक नजिकका साथीहरू हुन्छन्, तिनले दिन्छन्। तर यो विदेशबाट चाहिँ आएर हिमाली ट्रस्ट चलाएको हो भन्ने कुरा म विश्वास गर्दिनँ। हजुर, अन्तिममा हिमानीको यति धेरै प्रशंसा गर्नुभयो, तर हिमानीका समर्थकहरू 100 भागमा विभाजित छन्, धेरै भागमा विभाजन भएर एक डिका हुन सकेका छैनन्। त्यसैले राजदरबारलाई पनि अलि अप्ठ्यारो परिरहेको छ भन्ने अवस्थामा यहाँ अलि बुजुर्ग पनि हुनुहुन्छ, सबैले यहाँले भनेको मान्छन् पनि, यो विभिन्न भागमा विभाजन भएर छुट्टै। तर एउटा कुरो तपाईँले यति मतलब मलाई भन्नुभयो हिमानी शाहको बारेमा जानकारी लिनुभयो, तपाईँलाई प्रश्न बताइदिउँ, मैले हिमानीजीसँग अहिलेसम्म बोलेको छैन।
मैले राजा ज्ञानेन्द्रसँग धेरैचोटि भेटेको छु, धेरै बोलेको छु, धेरै डायलग गरेको छु, कुराकानी गरेको छु, उहाँसँग काम पनि गरेको छु मैले। पारससँग त मोटर मतलब पुछेदेखि लिएर मोटरको एक्सिडेन्ट हुने घरि झगडा पनि मिलाइदिएको छु होइन। र अब पारससँग त मेरो धेरैचोटि पारस शाहसँग त मेरो धेरै मतलब के भने एउटा भाइ भतिजा जस्तो नि लाग्यो मलाई, कता कता कि स्नेह त्यस्तो। र उनको चाहिँ कमजोरीहरू पनि मलाई धेरै थाहा भएपछि त्यो त भने, तर मलाई हिमानीको बारेमा चाहिँ त्यति जानकारी छैन जो तपाईँ सोध्दै हुनुहुन्छ। अब मैले त बाहिर देखेको सर्फिसियल कुरा मात्रै गरिरहेको, तर हिमानीजीमा चाहिँ के छ भने तपाईँको एउटा राज परिवारमा हुनुपर्ने गुण भरिपूर्ण छ। र उहाँले जो ट्रस्ट चलाइराख्नु भएको छ, एउटा नयाँ मतलब के भने विश्वास जित्दै हुनुहुन्छ है। र उहाँको त्यो ट्रस्टलाई चाहिँ तानतुन गर्ने नेपाली प्रवृत्तिले गर्दा त्यो विभिन्न किसिमको अफवाहहरू फैलेको तपाईँले बताउनु भयो, त्यो अफवाह फैलाउने मान्छे उहाँलाई चाहिँ बिगार्ने मान्छे हो होइन। उहाँकै चाहिँ सेक्रेटरी भनाउँदाहरूले पनि मतलब के अरे उहाँलाई चाहिँ मतलब के अरे ठिक लाइन दिनेनन् होइन। र त्यसैले अब फेरि हिमानीजी चाहिँ मतलब के भने यो ट्रस्ट छ, उहाँको सेक्रेटरी पनि छ, सबै छ, तर उहाँलाई चाहिँ मतलब के अरे म्यानिपुलेसन गरेर मतलब तानतुन गरेर व्रत चाहिने मतलब के भने हल्ला फिजाउने मान्छेहरू पनि छन्। त्यसैले हिमानी ट्रस्ट अरू एनजिओ जस्तो भयो भने फेरि बदनाम होला है भनेर सचेत गराउनुहुन्छ। त्यसै हामीले यो मार्फत अब यो तपाईँले जो मसँग लिनुभयो, मलाई लाग्छ 3-4 घन्टाभित्रै हिमानीजीको नजरमा पर्छ यो, मलाई विश्वास छ। किन पर्छ भने हिमानीजीको बारेमा यसरी चाहिँ नि फुल चाहिँ नि मतलब के भने यो संवाद भएको छैन। यो तपाईँले पहिलोचोटि एभरेस्टले गराउनु खोज्नुभयो, म पनि बडो अप्ठ्यारोमा परेँ। जसलाई मैले भेटेकै छैन तिनका बारेमा बोल्नुपर्ने हो। जसको मतलब के भने अहिले चर्चै चलाउँदा गाह्रो हुन्छ, त्यसको बारेमा चर्चा चलाउनु पर्छ। सीताको बारेमा नभेट्नेलाई सीताको बारेमा कति बहस गर्छन् हो होइन, त्यो त छ नि। त्यसैले अब मैले उहाँलाई मतलब टाढाबाट देख्दाखेरि उहाँ चाहिँ नि मतलब डोळेश्वर महादेवमा गएर पूजा गर्नु आजभन्दा 4-5 वर्ष अगाडि है। र हरेक देव देवतामा उहाँको चाहिँ नि पशुपतिनाथमा गएको म देख्छु। म उहाँलाई डाइरेक्ट मैले भेटेको छैन। र अब किन उहाँको फेरि सेक्रेटरीहरू हुन्छ अथवा चाहिँ उनको सुरक्षाहरू हुन्छ होइन, त त्यो सुरक्षा सहित जाँदाखेरि हामी त्यहाँ बेदखल गर्न पनि मिल्दैन। त्यसो भए तत्काल राजमाताको रूपमा कल्पना गर्नुभएको, अनुमान गर्नुभएको हिमानी शाहले तत्काल गर्नुपर्ने 1-2वटा कुरा के सुझाव दिन सक्नुहुन्छ उहाँलाई? तत्काल उहाँले जो गरिराख्नु भएको छ बडो राम्रो गर्नुभएको छ, तर उहाँले स्क्रिन गरेर आफ्ना वरपरका मान्छेलाई चाहिँ नि राख्नुहोस्। किनभने दरबार जहिले पनि के कारणले बिग्रेको छ भने वरपरका सेक्रेटरीहरूले दरबारलाई बिगारेको छ। राजा कहिल्यै नराम्रो हुँदैन। वास्तवमा राजा कतिखेर नराम्रो हुन्छ भने राजाको वरपर बस्ने एडभाइजरहरू जब नराम्रा हुन्छन् त्यहाँनिर नराम्रो हुन्छ। त्यसैले हिजोको चाहिँ राजा महेन्द्रको टाइमकोलाई पनि विचार गर्नुहोस्, त्यसपछि राजा वीरेन्द्रको टाइमलाई पनि विचार गर्नुहोस्, त्यसपछि ज्ञानेन्द्र सरकारको टाइमलाई पनि विचार गर्नुहोस्। र अहिले आएर पनि तपाईँ पावरमा हुनुहुन्न, तर तपाईँ एउटा आस्थाको केन्द्र चाहिँ बन्दै हुनुहुन्छ। त्यस कारणले पनि तपाईँको चाहिँ माथि विश्वास एउटा मान्छेको भर पर्छन् मान्छेहरू। र तपाईँले आफ्नो वरपरका सेक्रेटरीहरूलाई, तपाईँका वरपर तपाईँका सहयोगीहरूलाई बडो सतर्क गराउनुहोस्। एउटा झुठो बोल्यो भने त्यसलाई स्याक गरिदिनुहोस्। थाहा पाउनुभयो स्याक गर्नुहोस्। कुरा सुन्ने होइन, हेर्ने काम गर्नुहोस्। अब किन दरबार कहाँ बिग्रिन्छ भने कान खोल्ने, आँखा चिम्लिने, बुझ्नु भएन? त्यो गर्नु भएन। आँखा हेर्ने, कान कम सुन्ने। राजपरिवारका सदस्यहरूले नेपाल बुझ्न त नेपालमै पढ्नुपर्छ, जसरी हिमानीले नेपालमै पढ्नुभयो भन्नु। तर छोराछोरीलाई फेरि विदेश लग्यो भने अरू नेताको छोराछोरी विदेश गयो भने हाम्रै सोसियल मिडियामा भाइरल हुन्छ, विदेशमा पठाए आफूलाई चाहिँ माओवादीकै नेताहरूको छोराछोरी विदेशमा भन्ने भन्छौँ। तर हिमानीले पनि त छोराछोरी विदेशमा भन्ने कुरा आयो भने के भन्नुहुन्छ? होइन, विदेशमा पठाउनखेरि मतलब के भने अब हायर एजुकेसनको लागि त पठाउनै पर्छ होइन। अब मतलब के भने यो माध्यमिक तहसम्मलाई चाहिँ नि काठमाडौँमै पढाउँदा भाषा, संस्कृति, कला, साथीभाइ, शिक्षण त्यो राम्रो हुन्छ नि। त्यसैले विदेशमा नजानु भने चाहिँ राजा वीरेन्द्र पनि विदेशमा गएर इटन कलेजमा पढेकै हो होइन। र उनलाई त ज्ञानेन्द्र सरकारले चाहिँ बिए यहीँबाट पास गरे है, त्रिभुवन युनिभर्सिटीबाट पास गरे हो। क्लास 2सम्म चाहिँ उता दार्जिलिङमा पढायो, त्यसपछि त बिए चाहिँ नि त्रिभुवन युनिभर्सिटीबाट गरे। अघि मैले सोधेको क्वेसनको एन्सर आएन। यो धेरै भागमा विभाजन भएका राज संस्था ल्याउनु पर्ने मान्छेहरूलाई अथवा हिमानीलाई ल्याउनु पर्ने, हृदय ल्याउनु पर्ने, ती धेरै भागमा विभाजन भएरै शक्ति छिँड भइरहेको अवस्थामा उनीहरूलाई के सुझाव दिनुहुन्छ भन्ने? अब तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँको चाहिँ नि मतलब क्रियाकलापले उनको विश्वास र उनको चाहिँ नि भाँचिन सक्छ, उनीप्रतिको मान्छेको विश्वास भाँचिन सक्छ। त्यस कारणले तपाईँ उहाँको भलाइ चाहनुहुन्छ भने
हिमानी शाहको भलाइ चाहनुहुन्छ, यो देशमा एउटा शक्तिको रूपमा मतलब के भने एउटा स्थापित हुनुहोस् भन्ने तपाईँको चाहना छ भने तपाईँले आफ्नो स्वार्थ राख्नु हुँदैन। तपाईँले स्वार्थ राखेर गर्नुभयो, म हिमानीको नजिक, हिमानीको मामाको नजिक, हिमानीको सेक्रेटरीको नजिक मैले उताबाट यसरी म्यानिपुलेसन गर्ने, यसरी गर्ने भन्न थाल्नुभयो भने तपाईँले उहाँलाई बिगार्नुहुन्छ। को? हिमानी शाहलाई। बरु आफू बिग्रिनुहोस् तर हिमानी शाहलाई नबिगार्नुहोस्। जसरी म अहिले हिमानी शाहलाई भेटेको पनि छैन, मैले अहिले 2 शब्द बोलेको पनि छैन, तर मलाई विश्वास के छ भने उहाँले यथेष्ट मलाई चिन्नुहुन्छ। किनभने उहाँका सबै चिन्छु नि म, होइन? उहाँको मतलब के भने हजुरबादेखि चिन्छु, उहाँको बुवा चिन्छु, उहाँको मामाहरू चिन्छु, उहाँको घर चिन्छु, उहाँको टिचरहरू चिन्छु, उहाँ बसेको घर मलाई थाहा छ, के अरे यो मैतीदेवी कालिका थानमा। तर उहाँसँग पो मेरो सम्बन्ध भएन। तर बाहिरबाट त हामी वाच गर्छौँ नि, हामी हेरिरहन्छौँ नि। त्यसैले उहाँले पनि विचार गरेर गर्नु पऱ्यो। र अब भोलिको तपाईँको चाहिँ नि देशमा राज संस्था स्थापित पक्का हुन्छ, यो पक्का हो, यसमा फरकै छैन। किनभने नभए नेपाल रहँदैन फेरि। यो पनि मेरो भनाइ छ। नेपाल राख्ने हो, नेपाल बचाउने हो, राज संस्था चाहियो। फेरि राजतन्त्र होइन, राज संस्था चाहियो। र नेपाल नमासेमा राज संस्था पनि चाहिएन। सिद्धिको के फरक पर्छ र? उहाँ पनि अहिले नागरिकको रूपमा बसिराख्नु भएको छ। हामी जस्तै हुनुहुन्छ, देवदेवता जानुहुन्छ, घुम्नुहुन्छ। राजा मतलब के ज्ञानेन्द्र सरकारले पनि त्यही गरिबक्सिन्छ, हामी पनि त्यही गर्छौँ। मिडल क्लासको चाहिँ मतलब के भने उसमा उहाँको परिवार चाहिँ लागेको हामी देख्छौँ। त्यसैले एउटै कुरा के छ भने राजाले नै मतलब के भने राज संस्थाले नै देशलाई माया गर्छ र देशै भएन राज संस्था रहँदैन भन्ने कुराको एहसास उनीहरूलाई छ। तर आम नागरिकहरूले त ज्ञानेन्द्रभन्दा पारसभन्दा अलिक बढी विश्वास हिमानीबाट हुन्छ कि भन्ने कुरा गरिरहेकोले यस विषयलाई केन्द्रबिन्दु राख्नु होइन। हिमानीबाट हुन्छ भन्ने कुरा मैले पनि विश्वास गरेको छु। किनभने उनको बाल्यावस्थादेखिको नै मतलब के भने अलिकति जानकारी मलाई भएको हुनाले उनले आफ्नो क्यारियरलाई बडो राम्रो किसिमबाट बचाएर ल्याएको छ, बडो राम्रो किसिमबाट बचाएको छ। मतलब के भने अब त्यही मतलब के भने उसमै जन्मेका, कालिका थानमा जन्मेका अरू केटीहरू पनि छन् नि, छचल्केर हिँडिरहेका छन्। नेपालमा धेरै केटीहरू छन्, धेरै केटीहरू छन् होइन, छचल्केर हिँडिरहेका छन्। उनको एजको मान्छेहरू पनि मतलब कि त्यस्ता छैनन्। उनको एज त धेरै भएको छैन। अब हाम्रो सेकेन्ड पुस्ताको उहाँ त होइन, उहाँको बुवाको उमेरको मान्छे हामी त। त्यसैले उहाँले जो गर्नुभएको छ राम्रो गर्नुभएको छ र देशको चाहिँ मतलब के भने हितको लागि, समाजको हितको लागि, यो समाजको कल्याणको लागि, संस्कृति धर्म बचाउनको लागि जो काम गर्नुभएको छ उहाँलाई धन्यवाद छ। र उहाँ अब महारानी होइन राजमाता हुने मतलब लक्षणहरू मैले देखाएको छु। र तपाईँ त्यो चाहनुहोस् कि हिमानी सरकारलाई राजमाताको रूपमा स्थापित गर्ने कोसिस गर्नु सबैबाट। हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।